मेरो बाबु पनि धेरै ज्ञानी छ होइन अनि अब उसलाई थाहा भयो अब पहिला चाहिँ अब काठमाडौँ गएको छ भनेर भन्थे रहेछ अनि एकान दुई कान अब तिम्रो मम्मी मरिसक्यो भनेर भनेछ अरू साथीहरूले अनि अब मरेछ भन्ने चाहिँ छ हामी यत्रो जान छौँ सर हामीसँग आउँदैन टोइलेट जानुहुन्छ भने टोइलेटमा चाहिँ बाँच्छबाट हेरेर टोइलेट गर्नु जान्न भन्नुहुन्छ है म एउटा किचनमा हामी त खोला साइडमा छौँ खोलामा छौँ अनि त्यहाँ चारवटा बेला त ता परिवारले छोड्दै छोडेन अँ माथि आएर बसिरहेको छ क्या भाउजू लाजै मर्नु भन्नुहुन्छ क्या भाइले पनि यो सुत्दा पनि सँगै भाइ बिग्रेर सुत्दैन हामीले त यसो छुट्दाखेरि हामीलाई ठुङ भाइलाई छुट्टै छुडेन अनि के भन्नु अब त्यसलाई अनि एक प्रकारले मलाई सबैजनाले त्यसरी मरुन् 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 अघि पनि मेरो माइला चाहिँ ठान्ले आउनुहोस् भन्दै हुनुहुन्छ फोन गरेर अनि मेरो दाई भाउजू मैले भनिहालेँ मलाई खर्च नहुँदा पनि खर्च दिनुहुन्छ के समस्या छ भन्नुहुन्छ होइन एकदमै अनि म धेरै खुसी छु अब दशा लाग्यो होइन अनि नराम्रो भए पनि मेरो आफन्तहरू सबैले मलाई माया गर्नुहुन्छ <laughs> नराम्रो नराम्रो चार दिनको बच्चा छोडेर गएको विदेश म विदेशमा हुँदा हुँदै उसको मम्मी बित्यो अनि र पनि ज्ञानी के मेरो छोरा सानैदेखि अनि अहिले पनि धेरै ज्ञानी छ सासु धेरै रुनुभयो अनि मलाई पनि रुन आयो साँच्ची नै मेरो छोरीको हातमा आएछ भन्नुभयो अब मलाई पनि कस्तो भयो होइन अनि त्यो आधा घन्टा जति कुरा भएको थियो धेरै रुनु भयो विशेष गरेर सासु धेरै रुनु भयो अघि बिहान अब बुढी भइसक्नु भएको छ अनि छोरीकै आत्मा आयो भने चाहिँ त्यसरी सम्झु मेरो छोरी नै रहेछ अब मेरो छोरीको आत्मा धेरै राम्रो थिएछ तपाईँ तपाईँको आत्मा राम्रो रहेछ फेरि पनि मिलन भयो एउटा ऊ मात्रै फरक भयो होइन तर पनि म त्यसो भन्दै रुनु भयो कि भतिजो हाम्रो टिम मेम्बरहरू सबै काम गर्छौँ हामीसँगै है ए मेरो भाइ नवीन अनि यो चाहिँ मेरो भतिज पर्वत हामी सबैजना चाहिँ अरू पनि छ धेरैजना दाइ भाउजू उहाँ होइन हामी दुईजना अरू पनि छ हाम्रो पन्ध्र बिसजनाको टिम छ है हामी हामी जही पनि सँगै काम गर्छौँ हाम्रो टिम यही हो अरू पनि हुनुहुन्छ भनेर चाहिँ तर अहिले चाहिँ यति नै नमस्कार अनि धेरै धेरै स्वागत छ तिनजनालाई नमस्कार धन्यवाद विशेष गरी चाहिँ हामीहरूले चाहिँ वसन्त चामलिङको एउटा भिडियो सामग्री सार्वजनिक गरेका थियौँ र चाहिँ उहाँको चाहिँ टिकटकमा निकै नै भाइरल भएको थियो जुन रोडमा हिँड्दाखेरि पनि बाइकमा हिँड्दाखेरि पनि र चाहिँ सवारी साधनहरूमा हिँड्दाखेरि पनि जुन परेवाले नछोड्ने खालको चाहिँ हामीले यो स्टोरी बनाएर चाहिँ विशेष गरी एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ र चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो मसँग चाहिँ अहिले दाई र भाउजू भाउजूसँगै हुनुहुन्छ भन्नुभएको थियो र आज विशेष गरी चाहिँ दाईहरूले के गर्नुहुन्छ के गर्दै बसिराख्नु भएको छ र जुन भाइलाई चाहिँ यसरी परिवारले किन छोडेको छैन यस्ता धेरै कुराकानीहरू गर्नका लागि दाई भाउजू सँगसँगै वसन्तजी र सँगै राखेका छन् विशेष गरी भाउजूको चाहिँ शुभ नाम के होला कुमारी राई हजुर अनि हजुरको चाहिँ के हरिचन्द्र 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 राई राई र ठिक छ कुमारी राई र चाहिँ हरिचन्द्र राई चाहिँ आज हामीसँग जोडिनु भएको छ सुरुमा चाहिँ म दाईसँगै जोडिन चाहन्छु है विशेष गरी यहाँ सर चाहिँ यसरी हिँड्न थाल्नु भएको र चाहिँ यो परेवा आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ मलाई त खासै यो परेवा कसरी आयो भनेर पनि त्यति थाहा थिएन होइन हजुर पछि बुझ्दाखेरि बाजले खेडाएर ल्याएर चाहिँ आएको भन्ने भनाइ भयो होइन अब चरा जस्तो चिज हामीसँग मिलेर कसरी बस्यो होला हाम्रो कुरै मिल्दैन होइन त्यो चाहिँ मलाई खासै भन्नु आउँदैन हौ हजुर भाइसँगै बस्छ डुल्छ घुम्छ फिर्छ होइन अरू चराहरूसँग उडेर जान्छ फेरि फर्केर आउँछ कुरा मिले हो कि रातिमा सुतेको बेलामा पनि सँगै नै सुत्ने सङ भाइसँगै नै सुत्ने पनि है ल थोरै चाहिँ म भाउजूसँग पनि जोडिन जान्छु र चाहिँ दिवरको साथमा यसरी परिवार बसेर होइन जहाँ जाँदाखेरि पनि सँगै हिँड्ने सुत्दाखेरि पनि सँगै सुत्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ के सोच्नु भएको छ खास यो परिवार चाहिँ के होला के शक्ति होला यसमा सर मैले चाहिँ र भाइले भाइ र मेरो मम्मीले चाहिँ त्यो परेवा बाँसले खेर ल्याउनु भएको थियो ल्याएको थियो अरे अनि त्यो बेला चाहिँ र मेरो मम्मी बुढी हुनुहुन्छ असी पचासी वर्षको अनि कान्छा कान्छा त्यो परेवालाई होइन बाजले लग्नु आँट्यो चिलले लग्नु आँट्यो पक्र नपक्र भन्नुभएछ मम्मीले अनि नाइ म पक्रिनँ भन्नुहुन्छ अनि पक्र नपक्र भने भन्नुभएछ अनि भाइले चाहिँ पक्रेर छोडेर बाँसुरी बजाउनु जानुभएछ म अनि आप्पा छिटो सेटो परिया दिल्छु राम्रो म पनि मन पर्छ पर्या अनि अब के गरौँ उडेर जान्छ मेरो बच्चाहरूले पनि मनपर्छ पखेट काट्नु पऱ्यो भनेर पखेट त्यति काट्यो कि सर अनि काटेर भाइ बेलुका आउनुभयो ला भौजू सबै काट्नु काट्नुभएको उडेर जान्छ कान्छ भन्न बरु राखौँ न राम्रो छ सेटो छ अनि काटेर राखेको भन्यो अनि त्यतिकै भाइले अनि त्यतिकै भाइसँगसँगै सँगसँगै अनि भाइले बोकि बो हिँड्नु बोकिहनु भयो अहिले चाहिँ भाइसँगै हुनुहुन्छ अनि मलाई एकदम खुसी लाग्छ अब बाहिरको चिज बाहिरको पशुपक्षी जस्तोहरू होइन मान्छेको साथमा हिँडेपछि मलाई मन परिरहेछ सर है ठिक छ बसन्तजीसँग जोडिन्छु र विशेष गरी पाँच वर्षको हुँदाखेरि विशेष गरी चाहिँ तपाईँले एक किसिमले भन्दाखेरि चाहिँ आफ्नो अभिभावक गुमाउनु भयो होइन र चाहिँ दाईले चाहिँ यहाँसम्म लिएर आउनु भएको छ भनौँ एक किसिमले भन्दाखेरि चाहिँ तपाईँको दाई नै बुवा आमा जे भने पनि होइन दाई नै हुनुहुन्छ दाईले चाहिँ तपाईँले यहाँसम्म लिएर आउनु भएको छ आज दाईसँगै हुनुहुन्छ र चाहिँ त्यो बिगतदेखि चाहिँ दाईसँग यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ थोरै त्यो विगतको कुराहरू पनि थोरै सम्झिनुहोस् न अब मैले हिजो पनि भनिसकेको छु अनि धेरैले इन्ट्रेस्ट गरेर के अरे एकदमै राम्रो कमेन्टहरू गरिराख्नु भएको छ तपाईँको भ्युवर्सहरू सबै जति पनि तपाईँको चारवटा च्यानल छ सबैलाई म एकमुष्टमा धन्यवाद दिन्छु धेरै राम्रो प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ होइन अनि अब म पाँच वर्षको हुँदा मेरो म मेरो बाबा बित्नु भएको हो मेरो बाबा पहिला बित्नुभयो अनि पछाडि एघार दिन पछाडि मेरो मम्मी अनि हाम्रो चाहिँ खास राईहरूको चाहिँ तेह्र दिनको पनि काम हुन्छ होइन अनि हाम्रो बाबा र मम्मीको चाहिँ तेह्र दिनको नै काम गर्नुभएको थियो दाईहरू अलिक ठुलो हुनुहुन्थ्यो म त सानै पाँच वर्षको थिएँ अनि त्यहाँदेखि अब दाईहरू अनि गाउँमा मेरो दिदीहरू पनि हुनुहुन्छ होइन अरू दाई दिदीहरूले पनि सपोर्ट गर्नु हो विशेष गरेर मेरो दाई अन्तर्य हो हरिचन्द्र राई होइन अनि उहाँले सानैदेखि धेरै माया गर्नुहुन्थ्यो अब बिचमा आएर अब मेरो पनि बिए भयो अनि त्यस्तो भयो अहिले पनि दाईले साथ दिइराख्नु भएको छ अब तँलाई त्यस्तो भइहाल्यो अब तेरो सपनालाई पछ्याए तँलाई जे गर्नु मन लाग्छ घर होइन खुसी रह होइन नराम्रो काम नगर जहिले पनि अब राम्रो बाटोमा लाग अब तेरो जीवनमा त्यस्तो नहुने कुराहरू धेरै भए धेरै दुःख पीडाहरू भए अब तेरो आफ्नो सपनालाई पछ्या भन्नुहुन्छ दाइले एकदमै मलाई माया गर्नुहुन्छ इन्करेज इन्करेज गर्नुहुन्छ होइन कहिलेका अब पैसा नहुँदाखेरि पनि सय डेढ सय रुपियाँ भाडा गाडी भाडा पनि दिनुहुन्छ होइन एकदमै माया गर्नुहुन्छ हजुर एकदमै धेरै भाइ चाहिँ ठ्याक्कै पाँच वर्षको हुँदाखेरि त सानै हुनुहुन्थ्यो होला होइन र विशेष गरी तपाईँले चाहिँ त्यति धेरै जुन अभिभावकको माया दिएर यहाँसम्म लिएर आउनु भएको छ होइन त्यो विगतमा चाहिँ भाइलाई चाहिँ हुर्क्याउँदै गर्दाखेरिको थोरै दुःख कष्ट अनि चाहिँ त्यो माया थोरै सेयर गरिदिनुहोस् न आज हुनु त हाम्रो गाउँघरमा कहाँ सुख पाउँथ्यौँ र हामी होइन दुःखमै हुर्किएका थियौँ त्यो दु हुँदा हुँदै पनि हाम्रो मम्मी बाव, बाबाले हामीलाई छोडेर गइहाल्नु भयो होइन त्यस पछाडि हामी भन्दा दाइहरू धेरैजना हुनुहुन्थ्यो होइन भन्दा पनि काहीँलो दाई चाहिँ साङ्ग चाहिँ हामी बस्थ्यौँ होइन दाइले यताउता गर्नुहुन्थ्यो त्यस पछाडि दाई पनि बाहिरै बस्नुभयो छुट्टै अनि त्यस पछाडि मेरो भाइहरू म म पछाडिको अरू भाइहरू बहिनीहरू दुईजना भाइ दुईजना छ कि हामी पाँचजना बस्यौँ त्यस पछाडि त्यतिकै त्यतिकै हुँदाहुँदै अलिक हामी पनि ठुलो भयौँ ठुलो भएपछि परदेश लाग्नु पर्ने रहेछ भनेर म चाहिँ घर छोडेर परदेश निस्क्यौँ भाइहरूलाई घरमै छोडेर त्यतिखेर भाइ दस लगभग दस वर्ष दस वर्षको अनि सानै थियो अलिअलि पढ्दै थियो होइन गाउँमा कति धेरै पढिन्छ पढिँदैन त्यस पछाडि म बाहिर आएँ बाहिर आएपछि अनि भाइहरूलाई चाहिँ मैले भने तिमीहरूको खुसी तिमीहरू नै गर है किनभने आफूले भाइहरूलाई कराएर काबुकमा पारेको त नराम्रो अनि त्यसो हुँदा हुँदै हामी दाजुभाइ पछि प्रदेश आउँदा पनि सँगै भइ म यहाँ काठमाडौँ उनीहरूभन्दा पहिल्यै नै आएको थिएँ अनि भाइ आउनुभयो अनि बस्यो भाइको पनि अलिअलि पढाइ भयो एसएलसीसम्म लगभग पढ्यो त्यति नै हो पढाइ छैन हामीसँग घरको आर्थिक कमजोरी थियो अनि म यहीँ प्रदेश बस्दा बस्दै भाइ विदेश गयो विदेश गएपछि आयो आएपछि बिहे गर्यो बिहे गरेपछि त्यस्तै भयो बुहारी पनि बित्नु भयो होइन अनि अनि भाइलाई मैले बिहे गर पनि भनेको थिएँ अन्त तिनचोटि बिहे गर भने गर्नु मानेन अनि ल तेरो खुसी तैँ गर भनेर अहिले यत्तिकै बस्छन् बाँसुरी बजाउँछ होइन अब गाउँमा बजाउने मान्छे सहरमा बजार जस्तो त कहाँ हुन्थ्यो र यहाँ त धेरै खालको बजाउनु पर्ने रहेछ गाउँमा त एउटै बजाएर गाउँ घुम्थ्यो होइन त्यसरी मिल्दैन अहिले सिकिरहेछ अरूलाई पनि सिकाउने मौका छ अहिले त होइन अब गुरु जस्तो त कहाँ बन्थ्यो होला र बिस्तारै गुरु बन्ने कोसिस चाहिँ गर्नैपर्छ मेरो भाइलाई म त्यही भन्न चाहन्छु ठिक छ तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु किनभने बुवा आमाको माया दिएर पाँच वर्षदेखि सानो बालकलाई हर्काउँदै हुर्काउँदै यहाँसम्म लिएर भएको छ जुन विगतमा जे जस्तो भयो के के भयो त्यो त हामीलाई थाहा नभए पनि तर जसरी चाहिँ तपाईँले भाइलाई साथ दिनुभएको छ उहाँले भन्नुभयो बाहिर हिँड्दाखेरि पनि गाडी भाडा दिनुहुन्छ यताउता भन्नुहुन्छ होइन अहिले जसरी सपोर्ट गर्नुभएको छ हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी तपाईँ चाहिँ दाइले बिहा गर्नुभयो सर होइन बसन्त सर बसन्त सरले चाहिँ जब तपाईँको चाहिँ दाइले बिहा गरेर चाहिँ विशेष गरी भाउजू आउँदै गर्दाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो म त्यही दस एघार वर्षको थिएँ अनि बिहे बेगारेपछि दाई भाउजू यता बस्नुहुन्थ्यो अनि हुं गाउँमा दिदीहरू अरू अरू दाईहरू त छुट्टिएर बस्नु भयो जेठो माइलो होस् अरू होइन हामी पनि धेरै भाइ हो पाँच छ भाइ हो अनि दाई यहाँ काठमाडौँ बस्नुहुन्थ्यो अनि दाईले धेरै माया गर्नुहुन्थ्यो क्या अनि दाईको याद आउँथ्यो अनि अब गाउँमा बच्चा हुँदाखेरि चाहिँ अब हाम्रो अर्खोले भन्ने छ कि मेला लाग्छ हटिया लाग्छ होइन हप्तामा एकचोटि अनि सोमबारको दिन हटिएर लाग्थ्यो अनि सोमबार सोमबार चाहिँ मासु ल्याउनु हुन्थ्यो कि दाइले सानो हुँदाखेरि अनि त्यो सोमबार हामी गनेर बस्थ्यौँ अनि होइन त्यस्तो पनि दिनहरू छ दाईसँग त्यसो सम्झने हो भने अनि पछिबाट काठमाडौँ आउनु हो दाइ अनि अब त्यति बेला फोनहरूको जमाना थिएन होइन अनि म पनि सानै थिएँ अनि पछिबाट एसएलसी पास गरेर म पनि बैसठी त्रिसठीमा काठमाडौँ आएको हो अनि काठमाडौँ आउनुभन्दा पहिला पनि दाइले बेला बेलामा कपडा पठाइदिने अनि के अरे एकदम माया गर्नुहुन्थ्यो कहिलेकाहीँ अब पैसा पठाइदिने अरू कोही गाउँको मान्छे आयो भने अनि एकचोटि रेडियो पनि पठाइदिनु भएको थियो त्यति बेला रेडियोको जमाना थियो नि त रेडियो सुन्ने म सानै थिएँ बाह्र तेह्र वर्षको अनि दाइले रेडियो पठाइदिनु भएको थियो अनि खर्च पठाइदिनु हुन्थ्यो होइन अनि आइसके पछाडि चाहिँ अब अब दाईको पनि बच्चाहरू छ तिनजना होइन अनि खास म पढ्नु भनेर आएको तर अब त्यति बेला सबैजना विदेश गएको देख्ने अनि अब प्लेन चढ्दाखेरि चाहिँ रमाइलो हुन्छ रहेछ भन्ने पनि भयो कि अनि विदेश त्यही त्यसपछि अब पैसा कमायो भने यताउति भनेर चाहिँ विदेश गएको होइन पहिला चाहिँ त्यतिखेर रमाइलो रहरूले के प्लेन जर्नु रहरले चाहिँ गएको हो होइन तर अब रहरले गयो तर उता गएपछि दुःख पाइयो ठिक छ म थोरै भावीसँग जोडिन्छु विशेष गरी उहाँ चाहिँ जम्मा एघार वर्षको हुँदाखेरि चाहिँ हजुर चाहिँ बिहा गरेर आउनुभयो होइन त्यतिखेर चाहिँ विशेष गरी उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो अथवा चाहिँ उहाँले चाहिँ धेरै आमाहरूको याद गर्ने बुवाको याद गर्ने यस्तो अभिभावकलाई चाहिँ खोजिराख्ने यस्तो गर्नु चाहिँ गर्नुहुन्थेन अब भाइले सानैमै बम्मी बिटिहाल्नुभयो सर होइन mm. अनि यस्तै दाई भाउजूहरूको साथ लिएर बस्नुभयो हामी पनि पछाडि mm. आमाबालाई अलिक सानै हुनुहुन्थ्यो मम्मीको त्यति ख्याल त हुन्छ न भाइलाई नै थाहा mm. mm. छ यसो मेरो विचारमा चाहिँ अब mm. मम्मीलाई बिर्सिएर यसो भाउजूहरूसँगै अलिक मम्मी जस्तो मानेर बस्नुहुन्थ्यो होइन हजुर अनि फेरि पछिबाट चाहिँ म साठी सालमा काठमाडौँ भाइलाई छोडेर आयो आएपछि चाहिँ र भाइ पनि दुई तिन वर्ष पछाडि हामीसँगै आउनुभयो यतै बस्नु बस्यौँ अनि विदेश जानुभयो आउनुभयो अनि फेरि बिहा बहिनी ल्याउनु भयो देउडा नि ल्याउनु भयो एउटा भतिजा भट्टिजाहुन्छ होइन अनि त्यतिकै अब त्यही बेठा लगाएपछि हरेक गर्दा पनि हुँदैन हामीले सकिँदैन होइन अनि बहिनी त्यस्तै बिट्नुभयो अनि भाइ हामीसँगै बसिरहेछौँ सर अहिले अब हामीसँगै बस्नुहुन्छ भाइ बाँसुरी बजाउनु जानुहुन्छ तपाईँहरू कहाँ कहाँ भेट्नुहुन्छ होइन युट्युबमा यसो लगाइदिनु रहेछ त्यो के अरे पर्या भोजे यतिजनाले मलाई लाइभ गर्नुभयो यतिजनाले मलाई एड गर्नुभयो भन्नुहुन्छ देखाउनुहुन्छ आफू त पढिया छैन सर ए भाइ राम्रो छ अब मलाई पनि खुसी लाग्छ भाइले यसो देखाउनु इन्ड्रे गर्दाखेरि आमा सरको सर म होइन भाइले मलाई पनि हेरिराख्नु भएको छ सोचिराख्नु भएको रहेछ विचार गरिराख्नु भएको रहेछ भन्ने मलाई पनि खुसी लाग्छ क्या सर कहिलेकाहीँ दाइलाई र भाउजूलाई चाहिँ आमा र बुवा जस्तै मानेर विशेष गरी आमा बुवाको माया पाएर हुर्केको भाइ होइन देवर र चाहिँ कहिलेकाहीँ चाहिँ जुन आफ्नो श्रीमतीको अभाव खड्किएर तपाईँहरूसँग कहिलेकाहीँ त्यस्तो दुःखका कुराहरू गरेर रोएको पलहरू छन् कि छैन त्यस्तो अब भाउजू हामी भाउजू पऱ्यौँ यस्तो दुःख कुरा गर्दाखेरि रुनुहुन्छ नि अब रोएर के गर्ने होइन अब हामीले भनेर नुहाउने अघि मेरो श्रीमानले भन्नुभयो अब साथी भाइ भाइ त मेरो देवर बाबु होइन भाइ अब आफू नै श्रीमठी जस्तो त भाउजू हुँदैन नि होइन अब साथी ल्याउनुहोस् भन्दाखेरि अब भाइले मन गर्नु भएको छैन भाइको पनि यसो के गर्ने सोच विचार हुनुहुन्छ नि त होइन सर अब के अरे यस्तै हो ल अर्को कुरा चाहिँ दाइले चाहिँ विशेष गरी यहाँ ठेक्कापट्टाको काम गर्नुहुँदो रहेछ होइन ठेक्कापट्टाको काम अन्तर्गत चाहिँ यहाँ घर बनाउने कामहरू गर्नु हुँदो रहेछ हामीहरू <laughs> यहाँ आएर ठ्याक्कै त्यही घर बनाउने ठाउँमा आएर चाहिँ यो आज यो भिडियो सामग्री चाहिँ प्रस्तुत गर्दैछौँ यो समय चाहिँ थाले निगर्नुभएको समय चाहिँ कति भयो होला त यो काम थालेको तेह्र दिन जति भयो त्यस्तै वर्ष अस्ति लकडाउन हुने बेला थोरै अगाडि हो चार पाँच वर्ष चार पाँच वर्ष लगभग भयो पहिलादेखि नै गर्नुहुन्थ्यो अब मेरो दाइले चाहिँ अब विशेष चाहिँ प्लम्बिङ हो अनि टाइल मार्बल पनि सबै गर्नुहुन्छ अब अब इलेक्ट्रिसियन भन्दा बाहेक अब यो वाल प्लास्टरहरू अनि सबै घरहरू बनाउने जगदेखि नै घर बनाउने काम गर्नुहुन्छ अनि हामीले धेरै घर बनायौँ पनि पहिला लकडाउनभन्दा पहिला म दाइले साइड लिनुहुन्थ्यो अनि यस्तै काम गर्ने दिनभरि काम गर्ने अनि बिहान बेलुका चाहिँ बाँसुरी सिक्न जाने अनि राति एक्लै यस्तो काम गर्ने साइडमा बस्थेँ पनि कि मेरो त्यस्तो दिनहरू धेरै छ अनि अब मेरो दाइ चाहिँ एकदमै राम्रो के अरे यस्तो कामहरू गर्नुहुन्छ होइन अनि तपाईँहरूको मिडियाको थ्रुबाट चाहिँ मेरो दाईको पनि अलिकति प्रमोट होस् होइन कसैले चाहिँ घर बनाउन चाहनुहुन्छ भने मेरो दाईलाई सम्पर्क गरिदिनुहोस् होइन अनि एकदमै राम्रो काम गर्नुहुन्छ होइन हामीले mm. धेरैवटा घर बनाएको पनि छौँ लकडाउनभन्दा पहिला अनि तपाईँले मलाई फेरि एउटा इन्टरभ्यू गरौँ तपाईँको चाहिँ अब निकै अलिकति सबैले चाहिँ हेर्न बुझ्न चाहन्छन् भन्ने कुरा राख्नुभयो त्यही भएको हुनाले चाहिँ मैले चाहिँ अब एक प्रकारले मेरो दाईको सिपलाई पनि अलिकति स्थान दिनुहोस् तपाईँहरूको मिडियाको तर्फबाट भन्ने चाहिँ मेरो भा धारणा हो होइन यत्रोजना आठ दसजना भाइहरू भतिजाहरू काम गर्ने हुनुहुन्छ अनि मेरो दाईकै अनुहारमा हुनुहुन्छ जति पनि यहाँ आठ दसजना हुनुहुन्छ काम गर्ने अनि एक प्रकारले अब तपाईँहरूको मिडियाको थ्रुबाट चाहिँ काम पाउनुभयो भने त्यो मेरो दाइले मात्रै काम पाउनु भएन कि भाइहरूले होइन सबैको एक प्रकार हजुर त्यो चाहिँ मैले सोचेर चाहिँ अनि एक प्रकारले अब त्यति धेरै कामहरू छैन कि अहिले अनि त्यही भएको हुनाले तपाईँको मिडियाको थ्रुबाट चाहिँ हामीले पनि यही नै भन्छौँ किनभने यति धेरै भाइले सपोर्ट गर्ने दाजुको होइन विशेष गरी धेरै चाहिँ यस्ता दाजुहरूलाई चाहिँ जुन गरेको कामलाई चाहिँ सबैले स्वागत गर्नुपर्छ होइन र चाहिँ जसरी सपोर्ट गर्दै आउनु भएको छ आजसम्म यो सपोर्ट सधैँभरि यस्तै गरी रहिरहोस् भनेर भन्न चाहन्छु र चाहिँ तपाईँको जुन हिजोको भिडियो चाहिँ हामीहरूले सार्वजनिक गरेका थियौँ त्यो भिडियो सार्वजनिक गरे सँगसँगै धेरैले भन्दै आउनु भएको छ जुन चाहिँ तपाईँको जुन यसरी परेवा आएर तपाईँसँगै बसिरहेको यो चाहिँ केही पितृ आत्मा होला अथवा श्रीमती बुवा आमाको केही आत्मा आएर बसेको हो कि भन्ने खालको पनि धेरैले कमेन्टमा भन्दै आउनुभएको छ तपाईँलाई कस्तो लागिरहेको छ त्यो कुरा अब धेरैजनाले धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ फेरि पनि म धेरै धन्यवाद दिन चाहन्छु है अब यो अब हामी जस्तो नर्मल मान्छेलाई केही पनि थाहा हुँदैन होइन अब ज्योतिषीहरूलाई थाहा होला अथवा झाँक्रीलाई थाहा होला अथवा ठुल्ठुलो महानगुरुहरूलाई थाहा होला यसको बारेमा चाहिँ म अब उहाँहरूले भन्नुभएको कुरा अब हो भने हो अब होइन भने होइन होइन त्यसमा म केही पनि भन्न सक्दिनँ तर पनि एक प्रकारले एक एउटा सङ्घयोग चिल्ले खेदेर लिएको हो अनि सुरुमा चाहिँ भाउजूले अलिअलि पहेटा चाहिँ काट्नु भएको थियो होइन तर उड्नु चाहिँ सक्ने थियो भित्र बस्दा बस्दा बाँसुरी बजार सुनाउँदा सुनाउँदा होइन उड्नु सक्ने भइसकेपछि अथवा उड्नु सक्ने नै थियो क्या पहिलादेखि नै त्यो धेरै काटेको पनि होइन अनि अघि भाउजूले पनि भन्नुभयो अनि अब यसरी बसिदियो क्या यो अनि यो परेवाकै कारणले आज तपाईँहरूको मिडियासम्म पनि आइपुग्यो हो होइन अनि <laughs> एकदमै खुसी पनि लागिरहेछ लक्की रहेछ अनि मलाई धेरैजनाले त अहिले आफै भेट्न आउनुहुन्छ फोन गर्नुहुन्छ जस्तै तपाईँहरू आउनुभयो होइन उहाँसँग हिजो एक उहाँसँग हिजो बिहान दसैँ एघार बजीतिर होला म्यासेजमा कुरा गरेको दुई तिन बजी भेटियो तपाईँहरूले चार पाँच बजी त भिडियो हालिसक्नुभएछ फेरि आज पार्ट पाटोको लागि आउनुभयो र खुसी लाग्यो यहाँ चाहिँ एक एक प्रकारले मेरो दाई मेरो भाउजूसँग यसरी एउटा परेवाको ऊबाट होइन अनि मेरो दाई भाउजू होइन यहाँ काम गर्ने भाइहरू सबै मेरो आफ्नै फ्यामिली रिलेटेड होइन मेरो भतिज्यो हुन्छ सबैलाई देखाउन देखा पाइयो एउटा परिवारको थ्रुबाट अनि एउटा दा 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 मेरो दाईले दा गरिरहेको काम पेसाको एउटा सम्मान पनि हो जस्तो लाग्छ मलाई होइन अनि यो एक प्रकारले चाहिँ अब तपाईँहरूको च्यानलबाट सपोर्ट होस् होइन मेरो दाईको स्थिति सिप र कामलाई चाहिँ देखोस् पनि सपोर्ट होस् भाइलाई पनि सपोर्ट सपोर्ट होस् म भाइसँग जोडिन्छु है र चाहिँ भाइ चाहिँ अब के गर्दै हुन्थ्यो जुन उहाँ चाहिँ एउटा जुन बाँसुरीको विद्यार्थी हुनुहुन्छ बाँसुरी सिक्दै हुनुहुन्छ र चाहिँ निकै मिठा मिठा धुनहरू पनि बजाउनुहुन्छ होइन र यो बाँसुरी सँगसँगै अब भाइले चाहिँ केही राम्रो होस् केही चाहिँ सपोर्ट होस् अथवा चाहिँ विशेष गरी उहाँले पनि केही सिप अन्तर्गत चाहिँ उहाँले चाहिँ केही काम पाउनु होला भने जस्तो चाहिँ तपाईँले चाहिँ यस्तो काम पाइदिनुहुन्थ्यो जस्तो कस्तो लाग्छ तपाईँलाई चाहिँ मलाई त सर एकदम भाइले अब यस्तो रहर गर्नु भयो होइन बाँसुरी यत्रो ज्यामी काम गरी गरिकन बाँसुरीहरू किन्नु भएको छ होइन तर कतिवटा किन्नुभयो मलाई थाहा छैन एटवटो बिटो बुटो राखिराख्नुहुन्छ होइन अब यसरी मिडियामा यसरी बाँसुरी बजाउँदै हिँड्नुहुन्छ तपाईँले मिडियालाई देख्नुहुन्छ मलाई खुसी लाग्छ भाइलाई जस्तो सोच्नु भएको छ त्यो भाइको सपनालाई पुरा होस् भनेर मलाई चाहिँ चाहन्छु अनि मेरो भाइले अब बाँसुरी बाँसुरीकै धुनमा बाँसुरी सँगसँगै म हिँड्छु म मेरो खुसी गर्छु भनेर भाइ हिँड्नु भएको जसरी हिँड्नु भएको छ त्यसरी नै भाइको चा लागिलाई चाहिएर खुसी होस् राम्रो गरोस् होइन भविष्यको भाइको यही बाँसुरीमै रमाइलो गरोस् भनेर म चाहिँ चाहन्छु सर ल ठिक छ अनि जुन यो परिवारकै होइन थोरै परिवारको पनि कुरा जोडाउँ होइन र चाहिँ बिहानमा उठेर चाहिँ तपाईँ पहिला उठ्नुहुन्छ कि परेवा उठेर चाहिँ यताउता हिँडिरहेको हुन्छ यस्तो हुन्छ क्या यो चाहिँ राति चाहिँ मैले होइन अब सुत्दाखेरि उसलाई मैले बाहिरै छोड्यो भने चाहिँ मलाई थुङ्छ क्या माथिबाट थुङ्ने यताउति गर्ने गर्छ अनि मैले यस्तो देब्रे कुममा बस्छु जहिले अनि यस्तो देब्रे छातीमा राखिसकेपछि आनन्दले सुत्छ अनि म सुतिन जा सुत्छु अनि अलिक अबेला उठेँ भने चाहिँ फेरि उठेर घुर्छ फेरि यो भाले हो होइन अनि ढिलो उठ्यो भने चाहिँ ठुङ्नु खोजे जस्तो गर्छ उठेर घुर्छ क्या यो उसको टाइम हुँदो रहेछ होइन अब हामीले त कतिपय कुराहरू प्राकृतिक कुराहरू बिर्सिएको छौँ नि त आ, उने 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 त्यौ, त्यौ, त्यौ तर उनीहरूले प्राकृतिक कुरा जस्तै भाले बाँच्नु बिर्सन्छ त होइन उसको टाइममा बाँच्छ नि त्यस्तै उनीहरूले चाहिँ अब उनीहरूले चाहिँ त्यो प्राकृतिक कुराहरू बिर्सेको छैन क्या अनि उनीहरूको त्यो घुर्ने टाइममा घुर्दो रहेछ होइन त्यो त्यो चाहिँ छ मसँग छ मसँग बस्छ तर पनि उसको प्राकृतिक कुराहरू जस्तै त्यो बेला बेलामा त्यो भालेहरू चाहिँ भाले बासेको जस्तै उनीहरूको पनि टाइम हुन्छ जस्तो कि बिहान घुर्छ होइन अनि कसै बेला चाहिँ अब अल्छी लाग्छ अहिले जाडो पनि छ अब बेलासम्म पनि सुत्छु क्या सात सात बजीसम्म पनि तर प्रायः चार बजी साढे चार बजी उठ्थेँ पहिला म होइन अहिले चाहिँ जाडो भएर चाहिँ अलिक अहिलेसम्म सुत् सुति सुति उठाउँछ यसको टाइम छ होइन अहिले साढे पाँच बजी पाँच बजीतिर चाहिँ घुर्दो रहेछ क्या यसले अनि यो यो चाहिँ प्राकृतिक कुरा हो क्या यो चाहिँ होइन तपाईँलाई थोरै विशेष गरी घडीको काम पनि गरिरहेको छ आलदनको काम पनि गरिरहेको छ जस्तै दाइसँग थोरै जोडिन्छु अब चाहिँ भाइ एउटा जुन बाँसुरीको विद्यार्थी होइन बाँसुरी सिक्दै गरेको मान्छे यो बाँसुरीमै रमाइरहेको मान्छे अहिले त सँगसँगै परिवारले पनि थोरै खुसी दिएको छ जुन एउटा साथी बनेको छ सँगै हिँड्ने जहाँ जाँदाखेरि पनि सँगै हिँडिरहेको हुन्छ परेवा पनि होइन र चाहिँ दाइलाई चाहिँ कस्तो लाग्छ जुन भाइले चाहिँ यो गर्दै हुन्थ्यो यसरी चाहिँ अगाडि बढ्दै हुन्थ्यो भन्ने चाहिँ चाहिँ के सोच्नु भएको छ त्यस्तो साह्रो धेरै त म जान्दिनँ होइन गाउँको मान्छे पढाइ लेखाइमा चाहिँ अरूलाई यस्तै गरोस् भनेर त्यति ऊ सोच्नु पनि म जान्दिनँ क्या सर अनि त्यही भएर राम्रो होस् भाइको होइन भनेर माइल बाँसुरी सँगसँगै उसले राम्रो गरोस् होइन अब यो अब पर्या पनि साथी छ कहाँसम्म जान्छ सँगै लिएर जान्छ होइन जाओस् लिएर अब मलाई त्यति धेरै बोल्नै आउँदैन सर यस्तो बारेमा उत्तर दिनै आउँदैन छ थोरै अब यो कुरा चाहिँ भाउजूसँग थोरै म जोडिएर म विशेष गरेर सोध्न चाहन्छु र चाहिँ कमेन्टमा धेरै भन्दै आउनु भएको छ कि झुम् यो एउटा आत्मा हो भनेर आउनु भएको छ यो चाहिँ तपाईँलाई के लाग्छ थोरै तपाईँले विश्वास गर्नुहोस् न यता अब म केही गर्नु सकिनँ सर है अब भाइले भाइसँगसँगै यो आउनु बित्तिकै अब यस्तो पर्या चाहिँ र अनि भाइसँगै बस्ने बाँसुरी बजाउँदा हातमा आउने उता पर छोड्दाखेरि भाइनिल आउने त्यो चाहिँ अब माया धेरै माया भएर आएको हो कि के आठमा आएको छ कि मलाई त्यो चाहिँ थाहा छैन हामी त्यत्रोजना छौँ सर हामीसँग आउँदैन टोइलेट जानुहुन्छ भने टोइलेटमा थियो बाँच्योबाट हेरेर टोइलेट गर्नु जाएन भन्नुहुन्छ है म एउटा किचनमा हामी खोला साइडमा छौँ खोलामा छौँ सर अनि त परेले छोड्दै छोड्दैन अँ माथि आएर बसिरहेको छ क्या भाउजू लाजै मर्नु भन्नुहुन्छ क्या भाइले पनि यो सुत्दा पनि सँगै भाइ बिग्रेर सुत्दैन हामीले यसो छुट्दाखेरि हामीलाई ठुङ्छ भाइलाई छुटे छुडेन अनि के भन्नु अब त्यसलाई सर अनि भाइले धेरै नै माया गर्नु भएर परिया झ्यामिएको हो कि के को आँटमा आग्नु भएको हो कि हामीलाई त्यो थाहा छैन सर तर एउटा चरा के जुन यो जुन पन्छी अरू अरू परिवार हेर्दै गर्दाखेरि सबै साथी सर्कलमा कति रमाइरहेका हुन्छन् खुसी भइरहेका हुन्छन् तर यसो चाहिँ यति धेरै मान्छेलाई माया गर्दै गर्दाखेरि चाहिँ एउटा जुन कि एउटा मान्छेलाई पनि एउटा चाहिँ विश्वासै लाग्न नसक्ने क्या जुन कसरी चाहिँ यसले चाहिँ माया गरेको होला मान्छेलाई जुन आफ्नो साथीलाई चाहिँ किन यसले वास्ता नगरेको होला भन्ने खालको हुन्छ क्या त्यो कारणले गर्दाखेरि पनि सरसँग थोरै सोध्छु होइन तपाईँ यो जुन हिजोको कमेन्ट देखिसकेपछि थोरै तपाईँले चाहिँ विश्वास चाहिँ ला जस्तो भयो होला नि त त्यो कुराको मलाई एक प्रकारले त्यो कमेन्टहरूले चाहिँ एक प्रकारले हो कि जस्तो पनि लाग्यो किनभने सबैजनाले यति राम्रो कमेन्ट गर्नुभएको रहेछ क्या मेरो लागि होइन म एउटा सामान्य मान्छे होइन तर यस्तो मान्छेलाई चाहिँ संसारले चिन्नुपर्छ यो मान्छेभित्र चाहिँ एकदम के अरे धेरै अजिबको चिज रहेछ होइन भन्ने खालको कमेन्टहरू गर्नुभएको रहेछ होइन मैले त्यो कमेन्टहरू हेरेँ त्यो कमेन्टहरूले मेरो धेरै मनैमा छोएँ क्या है अनि धेरै धन्यवाद दिन चाहन्छु सायद होला पनि होइन अब यत्रो क्लोज छ क्या तपाईँले देख्नुहुन्छ तपाईँ अनि अब छोडिदिँदा नै जाँदैन कि होइन मैले लगेर छोडेको पनि हो जाँदैन अनि एकदमै माया गर्नुहोस् ल ठिक छ जुन यति चाहिँ आफ्नै आएको रहेछ भने चाहिँ जस तपाईँलाई चाहिँ हेरचाह <laughs> गर्नका लागि होइन अथवा चाहिँ त्यस्तो केही पठाएको होला होइन जुन चाहिँ तपाईँले हिजो जुन धेरै कुराकानी गर्दै गर्दाखेरि आफ्नो श्रीमतीको बारेमा कुरा गर्दा जुन कुरा गर्दाखेरि पनि बाबुक हुनुभएको थियो होइन धेरै त्यो कुराले पनि हामीलाई धेरै दुःख लागेको थियो किनभने जसरी तपाईँलाई पाँच वर्षको हुँदाखेरि चाहिँ बाबाले मम्मीले छोडेर जानुभएको थियो एक पल होइन जुन तपाईँको अहिले त्यो आफ्नै छोरो भनौँ न आफ्नै छोरालाई पनि जुन आमाले त्यसरी छोडेर जाँदै गर्दाखेरि अहिले चाहिँ छोराले चाहिँ आमाको जुन चाहिँ याद गर्ने अथवा चाहिँ आमाको अभाव चाहिँ जुन महसुस गर्ने गर्नु चाहिँ गर्नु यस्तो छ मेरो बाबु पनि धेरै ज्ञानी छ होइन अनि अब उनलाई थाहा भयो अब पहिला चाहिँ अब काठमाडौँ गएको छ भनेर भन्थे रहेछ अनि एकान दुई कान अब तिम्रो मम्मी मरिसक्यो भनेर भनेछ अरू साथीहरूले अनि अब मरेछ भन्ने चाहिँ छ अनि अब एट इयर्स भइसक्यो आठ वर्षको भइसक्यो नि ज्ञानी नै छ पाँच वर्ष हुँदा पनि एकदमै उसको मम्मी बितेर जाँदा पनि ज्ञानी थियो अब मेरो चाहिँ अब यो एउटा फिल्मको कहानी जस्तो छ क्या मेरो बाबु जन्मेको चार दिनमा चाहिँ म विदेश गएको अनि एकैचोटि त्यस्तो भएको हो क्या मम्मी मरिसके पछाडि मात्रै म फर्केको हो क्या उसको मम्मी मरिसके पछाडि अनि ज्ञानी थियो पाँच वर्ष पछाडि मैले मेरो बाबुलाई भेटेँ पहिलाचोटि होइन अनि अब काजक्रिया गर्नुपर्ने त्यस्तो उ थियो अनि गाउँ लिएर गएँ मोरङबाट अनि बाह्र तेह्र दिन बस्यौँ अनि ब्याक टु ब्याक अब मैले हिजो पनि भने मेरो दाई बित्नुभयो अनि त्यस पछाडि चाहिँ अब मैले अब मसँग त्यति धेरै क्लोज त थिएन अब चार दिनको बच्चा छोडेर गएको विदेश म विदेशमा हुँदा हुँदै उसको मम्मी बित्यो अनि र पनि ज्ञानी के मेरो छोरा सानैदेखि अनि अहिले पनि धेरै ज्ञानी छ तर अब उता मेरो साडु दाई अब ललिताई अनि चन्द्र कुमारी दिदीले चाहिँ मेरो बाबुलाई हेर केयर गर्नुहुन्छ उता मोरङतिर होइन अनि उहाँहरूसँगै बसिराख्नु भएको छ मेरो बाबुको ठुलो मम्मी र ठुलो बुवा होइन मेरो श्रीमतीको दिदी अनि उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ मेरो ससुरालीहरूले पनि धेरै माया गर्नुहुन्छ फोन गर्नुहुन्छ मेरो सासूले अघि बिहान मात्रै फोन गर्नुभएको थियो अनि यो परिवार देखेर धेरै रुनुभयो क्या अनि यो है यो यो कुरा गर्यो भने मलाई पनि आशा आउँछ है रुना रुन आउँछ यस्तो अब यो कुरा यति नै गरौँ प्लिज अनि सासूले चाहिँ अब के अरे मेरो खास आ, मेरो चाहिँ अब श्रीमतीको माइलो भेनाजु हेडमास्टर हुनुहुन्छ माभिको अनि उहाँको श्रीमती माइली दिदी अनिता पनि अब प्राविको हेडमास्टर हुनुहुन्छ अनि मेरो कान्छा जेठान पनि जीवराज राई उहाँ पनि टिचर हो उहाँको श्रीमती पनि टिचर हुनुहुन्छ अनि गाउँमा चाहिँ केही कार्य रहेछ भदैनीको बिहे अनि अलिकति खबर ढिलो भयो तर पनि आउने मान्छे छ आउनुहोस् भनेर मलाई भिडियो कल गर्नुभएको थियो एका बिहानै अनि परेवा मेरो काँधमै थियो कि अनि मैले त्यो स्क्रिनसट पनि गरेको छु सासू धेरै रुनुभयो अनि मलाई पनि आयो साँच्ची नै मेरो छोरीको हातमा आएछ भन्नुभयो अब मलाई पनि कस्तो भयो होइन अनि त्यो आधा घन्टा जति कुरा भएको थियो धेरै रुनुभयो अब त्यो मेरो हिजो तपाईँहरूले पठाउनु भएको भिडियो युट्युबमा हेर्नुभएछ होइन अनि मेरो सबै अब गाउँतिर आफन्तहरूले पनि ल हाम्रो गाउँको मान्छे होइन एक प्रकारले यो के भएको त यो के अचम्म भन्ने टाइपको उहाँहरूकोमा होइन सबैले हेर्नुभएछ अनि एक प्रकारले सबैले राम्रो फिडब्याक दिँदै हुनुहुन्छ विशेष गरेर सासु धेरै रुनुभयो अघि बिहान बुढी भइसक्नु भएको छ अनि रुँदै गर्दाखेरि चाहिँ छोरीकै आत्मा आयो भने चाहिँ उहाँ चाहिँ त्यसरी सम्झ मेरो छोरी नै रहेछ अब मेरो छोरीको आत्मा धेरै राम्रो थिएछ तपाईँ तपाईँको आत्मा राम्रो रहेछ फेरि पनि मिलन भयो एउटा ऊ मात्रै फरक भयो होइन तर पनि म त्यसो भन्दै रुनुभयो कि धेरै धेरै कुराहरू भन्नुभएको थियो म पनि रोएँ सासूसँगै है मलाई मलाई पनि आशा आयो म चाँडो रुन्छु कि म पनि होइन अनि त्यस्तो भयो अनि दाइहरूले बोलाइराख्नु भएको थियो अब विशेष गरेर मेरो माइला जेठान अब गङ्गा राई उहाँ होटल व्यवसाय हुनुहुन्छ गाईघाटमा उहाँको ठुलो होटल छ उदयपुर गाईघाटमा अनि धेरै सपोर्ट गर्नुभएको पहिला मेरो श्रीमती बिरामी हुँदा पनि अब मेरो जेठानले मलाई यतिसम्म भन्नुभएको थियो तपाईँ केही पियर नगर्नुहोस् तपाईँको माया चाहिएको छ बहिनीलाई तपाईँलाई कम्पनीले चाहिँ मान्दैन भने म तपाईँलाई म प्राइभेट हेलिकप्टर भए अथवा प्राइभेट प्लेन भए पनि पठाइदिन्छु तपाईँ आउनुहोस् मेरो बहिनीको लागि भन्नुभएको थियो अनि चाहिँ जुन सासु आमाले पनि त्यस्तो भन्नुभयो होइन तपाईँ पनि धेरै निराश हुनुभयो तर यो कुरा चाहिँ सुन्न नपाए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँ किनभने निराश हुनुहुन्छ दुःखी हुनुहुन्छ नरहनु के सर अनि एक प्रकारले मलाई सबैजनाले त्यसरी नरु नरु अघि अघि पनि मेरो माइला जेठानले आउनुहोस् भन्दै हुनुहुन्छ फोन गरेर अनि मेरो दाइ बाउजू मैले भनिहालेँ मलाई खर्च नहुँदा पनि खर्च दिनुहुन्छ के समस्या छ भन्नुहुन्छ होइन एकदमै अनि म धेरै खुसी छु अब दशा लाग्यो होइन अनि नराम्रो भए पनि मेरो आफन्तहरू सबैले मलाई माया गर्नुहुन्छ नरहनु सर नरहनु ठिक छ सर नरहनु नीति गरौँ ल अब योभन्दा म बोल्नु सक्दिनँ है मलाई पनि धेरै दुःख लाग्यो सर अब जुन यस्तै हो जिन्दगी भनेको होइन अब जुन हामी पनि भोलिका दिनमा चाहिँ छोडेर जाने हो होइन यो सबै संसार छोडेर जाने आज जति धन दौलत जति कमाए पनि भोलि बिरामी त सबै कुरा छोडेर जानुपर्छ यसरी पनि चित्त बुझाउनुपर्छ तर ढिलो चाँडो चाहिँ हाम्रो पनि हुने हो तर चाहिँ त्यसरी चाहिँ धेरै रुनी काम चाहिँ नगर्नु होला बेला त्यो प्रसङ्ग आउँछ होइन म आफूले आफूले थाम्न सक्दिनँ होइन अब एक प्रकारले अब यो कुरा भन्दाखेरि पनि त्यो त्यो घटनालाई चाहिँ लिएर चाहिँ भाइरल हुने पिरियड लाग्यो भन्ने छ होइन नभन्दाखेरि पनि अब निष्ठुरी भएर भनेन भन्ने टाइपको पनि हुन्छ अब म चाहिँ एकदम दोधारको मान्छे परे जस्तो लाग्छ कि अनि कहीँबाट पनि त्यो प्रसङ्ग आयो भने मलाई आशु आउँछ कि अब त्यो हुन्छ नि होइन सायद तपाईँलाई भने पनि अब हुन्थ्यो होला होइन अनि त्यस्तो छ ठिक <laughs> छ <laughs> सधैँभरि जुन जे जे कर्ममा चाहिँ तपाईँले विश्वास गर्नुभएको छ जे जे कर्म गरिरहनु भएको छ त्यो कर्मलाई चाहिँ निरन्तरता दिनु होला पक्कै एक दिन सफलता पक्कै पनि भइनेछ तपाईँले बुवा आमाको आशीर्वाद पाउनु भएको छ माथिबाट अनि जुन सँगसँगै श्रीमतीले पनि तपाईँलाई माथिबाट हेरिराख्नु भएको होला अझै त्यस्तै दाई भाउजू पाउनु भएको छ जुन बुवा आमाले जति माया गर्नुभएको छ त्यसै गरी जुन दाई भाउजूले तपाईँलाई माया गरेर यहाँसम्म लिएर भएको छ सानैदेखि ठुलो भयो अहिले यहाँसम्म लिएर आउनु भएको छ सपोर्ट गरिराख्नुहुन्छ भन्नुभएको छ धेरैभन्दा धेरै सम्मान अनि धन्यवाद दिन चाहन्छु मेरो जुन उहाँको चाहिँ दाइरा भाउजू हुनुहुन्छ दुवैजनालाई पनि तपाईँहरूसँग जोडिने कोसिस गर्दै गर्नेछौँ विशेष गरी चाहिँ चा, सधैँभरि सकेसम्म खुसी हुने कोसिस गर्नु होला जुन आज हामीलाई भएको आँसु सकेसम्म चाहिँ नजरोस् भनेर चाहिँ फेरि पनि शुभकामना होइन अब तपाईँहरूसँग दुईचोटि भयो अब म त्यस्तो ठुलो मिडियाको बिग फेस भएको मान्छे होइन होइन त्यस्तो धेरै पब्लिसिटीलाई मैले ग्राइब गर्ने मसँग त्यस्तो क्षमता पनि छैन म एउटा सामान्य मान्छे हो होइन एउटा बाँसरी सिकिरहेको विद्यार्थी तपाईँहरूले माया गरेर आइदिनु हो यति नै ठुलो कुरा हो र मलाई लाग्छ म अब म धेरै विद्वान मान्छे होइन म ठुलो मान्छे होइन कि कि मलाई अब सबैले चिन्नुपर्छ हेर्नुपर्छ भन्ने टाइपको मान्छे पनि होइन होइन जे जतिले जति माया गरिदिनु भयो त्यति नै इनफ छ मेरो लागि हजुर हजुर सुन्नु त धन्यवाद धेरै धेरै दाईलाई पनि धन्यवाद भाउजूलाई पनि विशेष गरेर धेरैभन्दा धेरै धन्यवाद दिँदै सबैसँग एकैचोटि चाहिँ छुट्टिन चाहन्छु है त हजुर धन्यवाद धन्यवाद